गुड मर्निङ टु माई युट्युब च्यानल। आर्थिक वर्ष 2079-80 को रिपोर्टहरू सार्वजनिक गर्ने क्रम त जारी भइरहेको छ है। अब झन्डै सबै कम्पनीहरूले चाहिँ आफ्नो वार्षिक विवरणहरू प्रकाशन गरिसकेको छ है। आज चाहिँ म यो नेपालको सबसे महँगो सेयर है म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको युनिलिभर नेपाल लिमिटेडको चाहिँ वार्षिक विवरण आज प्रकाशन गरिसकेको छ र यस कम्पनीको चाहिँ हामीले आज चाहिँ मैले फाइनेन्सियल एनालाइसिस, की इन्डिकेटर, त्यस्तै गरी टेक्निकल इन्डिकेटरहरू र डिभिडेन्ड हिस्ट्री के कस्तो छ यसको भन्ने बारेमा चाहिँ भिडियो क्लिप बनाएर लिएर आएको छु। प्लिज भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला र जो साथी चाहिँ यस च्यानल मार्फत नयाँ हुनुहुन्छ प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। ल जब भिडियोतर्फ जाउँ है। अब हामी पेड अफ क्यापिटल हेर्नु भने जम्मा 9 करोड 21 लाख रुपियाँ चाहिँ यसको पेड अफ क्यापिटल छ है र यसको रिजर्भ एन्ड सरप्लस चाहिँ 4 अर्ब 26 करोड। 9 करोड 21 लाखको पेड अफ क्यापिटलमा 4 अर्ब 26 करोडको रिजर्भ भनेको एकदमै राम्रो है, एकदमै स्ट्रङ छ कम्पनी चाहिँ। त्यही स्ट्रङ भएको कारण प्राइस चाहिँ झन्डै 40,000सम्म पुगेको थियो है। त्यस्तै गरेर लास्ट इयर चाहिँ यसको 3 अर्ब 53 करोड रुपियाँ चाहिँ रिजर्भ एन्ड सरप्लस थियो है। त्यस्तै कि ग्रोस प्रफिटको कुरा गर्ने हो भने 2 अर्ब 5 करोड चाहिँ यसको ग्रोस प्रफिट कमाएको छ फिस्कल इयर 2079-80 मा। लास्ट इयर चाहिँ यसले 83 करोड 25 लाखको हालमा नेट ग्रोस प्रफिट कमाएको थियो। यो चाहिँ 147.2% को इन्क्रिमेन्ट है। अपरेटिङ प्रफिटको कुरा गर्ने हो भने 2 अर्ब 25 करोड चाहिँ यसको अपरेटिङ प्रफिट छ है, जुन चाहिँ लास्ट इयर 86 करोड 79 लाख चाहिँ अपरेटिङ प्रफिट थियो र यो पनि 158.82% को इन्क्रिमेन्ट छ। त्यसको नेट प्रफिटको कुरा गर्ने हो भने 1 अर्ब 83 करोड चाहिँ यसको नेट प्रफिट छ है साथीहरू। फिस्कल इयर 2079-80 मा है लास्ट इयरभन्दा 18% को चाहिँ यसको ग्रोथ हो। लास्ट इयरको फोर्थ क्वार्टरमा चाहिँ 71 करोड 50 लाख चाहिँ यसको नेट प्रफिट छ है। लोनको कुरा गर्ने हो भने 1 अर्ब 76 करोड छ, 1 अर्ब 82 करोड लास्ट इयर थियो है। लोन अलिकति घटाएको छ। लाइबिलिटिजको कुरा गर्ने लाइबिलिटिज बढेको छ है। 2 करोड 11 लाखबाट 21 करोड 12 लाखको चाहिँ लाइबिलिटिज बढेको छ। टोटल एसेट्सको कुरा गर्ने हो भने 6 अर्ब 33 करोड चाहिँ टोटल एसेट्स छ है। लास्ट इयर चाहिँ 5 अर्ब 47 करोड थियो। त्यस्तै गरी की इन्डिकेटर एन्ड चार्ट एनालाइसिसमा जाउँ है। इपिएस हेर्ने भने 1987 राम्रो छ एकदम। यो सायद यो इपिएस कुनै पनि कम्पनीको छैन नेप्सेमा लिस्टेड भएको कम्पनीहरूमध्ये। पी रेसियो चाहिँ 18.59 एकदमै राम्रो छ है। पी रेसियो 15 को हाराहारीमा भएको कम्पनीलाई पी रेसियोले राम्रो मानिन्छ भने 18 भन्ने थोरै बढी हो, तर पी रेसियोको हिसाबले राम्रो छ है कम्पनी चाहिँ। त्यस्तै गरी बुक भ्यालु हेर्ने भने 4732 हेर्न साथीहरू है। नेटवर्थ र बुक भ्यालु चाहिँ यसको 4732 छ, एकदमै राम्रो स्ट्रङ छ है। रिटर्न अन इक्विटी 42% को हाराहारीमा छ है आरओई चाहिँ। त्यसको नेटवर्थ पर सेयर भनेको 4732 मैले पनि भनिसकेको र बुक भ्यालु प्राइस टु बुक भ्यालु भनेको 7.81 छ है। र प्राइस अर्निङ टु ग्रोथ रेसियो पेग रेसियो पनि भनिन्छ हामीले यसलाई चाहिँ। यो चाहिँ 1 भन्दा तल भएको राम्रो छ, 0.2 भनेको राम्रो हो एकदम है। र पिबी रेसियो अर प्राइस टु बुक भ्यालु पी भन्छ यो साथीहरू। पिबी रेसियो भनेको चाहिँ यो चाहिँ बुक भ्यालुले चाहिँ डिटरमाइन गर्छ यसको चाहिँ है। मार्केट प्राइस करेन्ट मार्केट प्राइस डिभाइड बाई बुक भ्यालु गरेको भने चाहिँ पिबी रेसियो हुन्छ है। यो पिबी रेसियो भनेको 7.81 भनेको चाहिँ बुक भ्यालु भन्दा 7.81 प्रिमियममा यसको प्राइस चलिरहेछ भन्ने बुझिन्छ हाम्रो चाहिँ है। अनि त्यस्तै गरी यसको टेक्निकल चार्ट हेर्ने भने करेन्ट स्ट्राटेजी फेज डीमा छ अहिले मार्केट चाहिँ। र करेन्ट मार्केट चाहिँ भने सपोर्ट लेभलमा बाई गर्नु होला यसको चाहिँ प्राइस चाहिँ। इमिडिएट डिमान्ड जोन भनेको अरू यो घट्यो भने चाहिँ 32,315 देखि 33,000मा सपोर्ट लेभल छ। र सप्लाई जोन भनेको 37,455 देखि 38,100 है। यसको प्रफिट बुकिङ टार्गेट चाहिँ अहिलेको लागि 38,100 हुनसक्छ है। स्टप लस भनेको 32,315 भन्दा तल क्लोज गर्नु स्टप लस लाउनुलाई। स्टकमा -121.97 स्टक आर चाहिँ 22.53 यो भनेको ओभरसोल्ड जोनमा छ है। र 52 हाइलो भनेको त 40,000 को हाराहारी पुगेको थियो र 17,330 को लो हो। करेन्ट मार्केट प्राइस हेर्नु होला 36,949 र एमएसडीमा चाहिँ 843.33 देखिरहेको छ है। र अब चाहिँ यसको डिभिडेन्ड हिस्ट्री हेर्ने भने यसको डिभिडेन्ड हिस्ट्री पनि एकदमै राम्रो छ है। झन्डै 1215% 78-79 दिएको लास्ट इयर, 17-18मा 650% र 76-7मा 100% र 75-मा 770%। यो चाहिँ कोभिडले इफेक्ट गरेको बेलाको है। त्यसै गरी 74-75मा 700% र 73-74% 74मा चाहिँ 1270% है। भनेपछि यसले यसपालि कति डिभिडेन्ड दिने प्लिज कमेन्ट गर्नु होला। र मेरो अनुमानमा चाहिँ यसले यसपालि चाहिँ 1300 देखि 1500% को बिचमा चाहिँ डिभिडेन्ड दिन सक्छ है यसले चाहिँ।
यो चाहिँ भयो युनिलिभर नेपाल लिमिटेडको हामीले टेक्निकल एन्ड फाइनेन्सियल एनालाइसिस गऱ्यौँ है। साथीहरू प्लिज कमेन्ट गरिदिनु होला है भिडियो हेरेर, र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।